नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित निकाय र सम्बन्धित विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज हामीले उत्पादनसँगै उत्पादनको बजारीकरणका कुराहरूमा केन्द्रित हुने प्रयास गर्दैछौँ र हुन त हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिँदै गर्दा यहाँहरूका समस्याहरूलाई सम्बन्धित निकायबाट गुनासोको रूपमा समाधान खोज्ने प्रयासमा हामी अफियरबाट अनियरबाट पनि जुटी पनि राखेका छौँ। आज चाहिँ हामीले राष्ट्रिय खाद्य बैङ्कले पहिलो वर्ष सफलतापूर्वक पुरा गरेर दोस्रो वर्षमा प्रवेश गर्न लागेको छ र पहिलो वर्षको समीक्षा राष्ट्रिय खाद्य बैङ्कले गर्दै गर्दा विभिन्न जिल्लाहरूमा चाहिँ उत्पादनसँग जोडिएर उत्पादनसँगै उपभोक्तालाई पनि सँगै जोड्दै बजारीकरणको काममा पनि प्रतिबद्ध भएर विभिन्न जिल्लाहरूमा रैथाने बालीहरूको समेत प्रबन्धन गर्दै लागेको राष्ट्रिय खाद्य बैङ्कले पछिल्लो समयमा के गर्यो, एक वर्षमा उपलब्धिमूलक काम के गर्यो त हामीले सम्झन लायक कामहरू के गर्यो एउटा पाटोबाट, अर्को पाटोबाट राष्ट्रिय खाद्य बैङ्कले पैसाको कारोबार उत्पादनसँग गर्छ। यसले चेक सार्दैन तर उत्पादनसँग उत्पादनलाई चाहिँ क्यासमा परिणत गरेर किसानको बजारीकरण गर्ने काममा पनि प्रतिबद्ध भएर सुरुवातदेखि नै लागेको छ। अलिकति फरक खालको कन्सेप्ट स्वरूप उत्पादन र बजारीकरणलाई सँगै जोड्दै सामूहिकतामा एकताको भावनालाई समेत परिमार्जित गर्दै जोड्दै अगाडि बढेको राष्ट्रिय खाद्य बैङ्कले एक वर्षमा गरेका गतिविधि र उपलब्धिहरूलाई सम्झन लायक उपलब्धिहरूलाई आजको कार्यक्रममा साट्ने प्रयास गर्दैछौँ र केही दिन पछाडि बैङ्कले दोस्रो वर्ष प्रवेश गर्न लागेको परिप्रेक्ष्यमा चाहिँ पहिलो साधारण सभा पनि गर्न लागेको छ र हामीले यति बेला राष्ट्रिय खाद्य बैङ्कका कार्यकारी निर्देशक शङ्करनाथ उप्रेतीसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ र राष्ट्रिय खाद्य बैङ्कको एक वर्षको समीक्षा पनि हामी सँगसँगै जोड्ने प्रयास गर्दैछौँ। शङ्कर सर नमस्कार, यहाँलाई स्वागत। नमस्ते, स्वागतम, धन्यवाद। आराम हुनुहुन्छ? एकदम। अहिले त निकै व्यस्तता, यो दोस्रो वर्ष प्रवेश गर्न लागेको उपलक्ष्यमा चाहिँ यो तयारीमा पनि हुनुहुन्छ होला, पहिलो साधारण सभा हुँदैछ। एकदम हुनै पर्यो त्यो त, किनभने हामी राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भनेको आफैमा चाहिँ एउटा नवीनतम हो होइन, कामको सुरुवात पनि छ। त्यसले गर्दा हामी लगभग अब यो साधारण सभाको तयारीमा, प्रथम साधारण सभाको तयारीमा छौँ। माघको 5 गते चाहिँ 1 बजे गर्ने गरी तयारी गरिरहेछौँ। अब यो कतिपय अनुकूलता प्रतिकूलता अब यी कुराहरू आफैमा छन्, तर त्यसो हुँदा हुँदैन जुन कुराबाट चाहिँ अनुकूलता मिल्ने हो त्यहीबाट चाहिँ हामीले गर्ने गरी तयारी गरिरहेका छौँ। र अहिले राष्ट्रिय खाद्य बैङ्क लिमिटेडकै कामको सिलसिलामा यसको चाहिँ अब उत्पादित वस्तुहरूलाई भण्डारण गर्ने कुरामा, ती भण्डारण गरिएका कुराहरूलाई चाहिँ बजारमा ल्याउने तयारीमा, त्यही सिलसिलामा हाम्रो राष्ट्रिय खाद्य बैङ्कको टिम परिचालन भएको छ। त्यसैमा अहिले हामी लागिरहेछौँ। काम चाहिँ उस्तै गर्नुभएको छ तर फरक शैलीबाट गर्नुभएको छ, परिमार्जित भएर किसान र उपभोक्तालाई समेत जोडेर सामूहिकतामा एकताको भावनालाई पनि परिमार्जित गर्दै अगाडि बढ्नु भएको छ। यो कसरी सम्भव भइराखेको छ र एक वर्षको यो अन्तराललाई कसरी साट्नुहुन्छ? उपलब्धिमूलक कस्ता कस्ता कामहरूमा उपलब्धिमूलक भए र के गर्न बाँकी छ? होइन, यो काम गर्न त धेरै बाँकी छ। अहिले एक वर्षमा के पो भइहाल्छ र, तर हामीले के भने थोरै समय पनि धेरै उपलब्धिमूलक काम गऱ्यौँ भन्ने हाम्रो मूल्याङ्कन छ। भनाइको आशय कस्तो भने राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको जब यहाँ उपस्थिति रह्यो, दर्ता भयो, त्यसभन्दा पछाडि चाहिँ हामीले धेरै ठाउँमा गएर किसानहरूलाई, कृषि सहकारीहरूलाई, समूहहरूलाई, त्यहाँका स्थानीय निकायहरूलाई, प्रादेशिक निकायहरूसँग बसेर चाहिँ हाम्रा मिटिङहरू गऱ्यौँ, जसलाई चाहिँ हामीले साक्षात्कार कार्यक्रमका रूपमा चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भन्यो के हो र यसले के काम गर्छ र यसको कसरी अगाडि बढ्छ भन्ने खालका कुराहरूको काम गऱ्यौँ। त्यो लगभग 112वटा जति ठाउँमा चाहिँ हामीले देशव्यापी रूपमा गरेछौँ। अनि त्यसभन्दा पछाडि त्यसै गरी रहँदाखेरि चाहिँ हाम्रा यस्ता तपाईँहरू जस्तो एचडी मार्फत चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडका चाहिँ यसो प्रचार प्रसारका, अनि त्यसभन्दा पछाडि त्यसै गतिविधिका अनि इन्टरभ्यूका कुरा गर्दा चाहिँ लगभग 96-97 पटक चाहिँ हाम्रो ती गतिविधिहरू भएका रहेछन्। अनि त्यसै गरी देशव्यापी रूपमा चाहिँ राष्ट्रिय खाद्य बैङ्कको विषयमा चाहिँ झन्डै 1200 भन्दा बढी चाहिँ अनलाइन पेपरहरूले चाहिँ पटक पटक गरिकन लेखेको रहेछ कभरेजको कुरा। हजुर, कभरेजको कुरा गर्दाखेरि चाहिँ। अनि दोस्रो अर्को भनेको चाहिँ तपाईँको 613 पटक चाहिँ देशभरिका एफएम रेडियोहरूले चाहिँ फुकेका रहेछन्। एवं रीतिले गर्दाखेरि राष्ट्रिय खाद्य बैङ्कको विषयमा अब सामान्यतया प्रचारात्मक कामहरूको एउटा गतिविधि पुरा भयो, जसले गर्दाखेरि यसमा हामीले सबभन्दा मुख्य उठाएको कुरा के थियो भने राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ कृषि पेसालाई
मर्यादित पेसा बनाउनुपर्छ, सम्मानित पेसा बनाउनुपर्छ र यो पेसा चाहिँ पढे लेखेका मान्छेदेखि युवा वर्गदेखि चाहिँ व्यावसायिक मान्छेहरू उच्च घरानाका चाहिँ व्यापारी समेत आउनुपर्छ भन्ने खालको कुराको एउटा सन्देश दिन खोजेका थियौँ। त्यो कुराको एउटा चरणमा चाहिँ हामीले पार गरेछौँ भन्ने हाम्रो अहिले मूल्याङ्कन रह्यो। दोस्रो खालको कुरा भनेको अब उत्पादनलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। हामीले चाहिँ नेपालभित्र नै उत्पादन गरेर नेपाली वस्तुहरूले नै यहाँको उपभोक्ताहरूलाई पुर्याउनुपर्छ भन्ने जुन एउटा सन्देश तयार गरेका थियौँ, त्यो खालको कुरोमा चाहिँ हामीले अझै पनि धेरै कामहरू गर्न बाँकी छ। तथापि यसरी आएको छ है भन्ने खालको एउटा शुभ सन्देश चाहिँ दिन सक्यौँ। अर्को पोसिलो अर्कोलाई दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ चाहिँ हामी राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको चाहिँ स्थापना गरेर अगाडि बढेका थियौँ, जसले गर्दाखेरि चाहिँ अहिले खानपान र रहन सहनको बारेमा चाहिँ यो हाम्रो जीवनशैलीलाई अलिकति चेन्ज गर्नुपर्छ, हाम्रो फुड ह्याबिटलाई चाहिँ चेन्ज गर्नुपर्छ। यसो गरिएन भने हामी चाहिँ रोगको घर आफैले चाहिँ हाम्रो शरीरलाई चाहिँ रोगी बनाइरहेका छौँ भन्ने खालको कुराको सन्देश दिने कामहरू छ। त्यो पनि अझ बाँकी नै रहेछ, किनभने अहिले हामीले हेर्दाखेरि त्यो कुरामा धेरै कुराहरू हुन बाँकी नै छ। एवं रीतिले चाहिँ अब अर्को भनेको चाहिँ यो तपाईँको वातावरणीय चाहिँ खालको इकोसिस्टमलाई बचाउँदै वातावरणको संरक्षण गर्दै अहिले स्वास्थ्यवर्धक खानेकुराहरू जो सेफुडको रूपमा भन्न भनिन्छ त्यस्तो खानेकुराहरू उत्पादन गर्नको लागि प्रेरित गर्दै र कालान्तरमा त्यसलाई बिस्तारै लगेर चाहिँ अर्ग्यानिक खानेकुराहरू बनाउनुपर्छ भनेर चाहिँ जुन हामीले अभियान थालेका थियौँ, त्यो तथापि 1 वर्षको बिचमा हामीले केही साथीहरूलाई सन्देश दिन र केही साथीहरूलाई सुरुवात गराउन र कसै त्यति एउटा टिमलाई चाहिँ त्यो उत्पादनको काममा सरिक गराउन पनि हामी सफल भयौँ। जो पाइलट प्रोजेक्टका रूपबाट हामी आफै पनि संलग्न भएका थियौँ, हाम्रा विज्ञहरू विषयगत ज्ञाताहरू पनि त्यसमा लाग्नु भएको थियो र त्यसले गर्दाखेरि राम्रो सन्देश चाहिँ सबैतिर गएको छ र भोलिका दिनहरूमा यसले अझ परिणाममुखी काम ल्याउन सक्छ भन्ने खालको कुराको चाहिँ हाम्रो अहिलेको मूल्याङ्कन रह्यो। त्यसै गरी तपाईँको स्थानीय बाली नालीहरू जो चाहिँ तपाईँको रैथाने बाली भनेर हामीले भन्ने गरेका छौँ, त्यो हाम्रो पिता पुर्खाले चाहिँ हाम्रो सम्पत्तिको रूपमा छोडेर जानुभएको हाम्रो चाहिँ पैतृक सम्पत्ति हो। त्यो पैतृक सम्पत्ति चाहिँ नेपालबाट लोप भएर गइसकेको अवस्था छ। अहिले पनि धेरै खालका चाहिँ रैथाने बालीहरूको नाश भएको छ। रैथाने बाली भनेको चाहिँ तपाईँको अन्न बाली खानेकुरासँग मात्रै सम्बन्ध हुँदो रहन्छ। यो चाहिँ संस्कार, संस्कृति, शैलीसँग चाहिँ धेरै खालका कुराहरू मिल्ने हुँदो रहेछ, बचाउने हुँदो रहेछ। त्यसले गर्दाखेरि अहिले पनि तपाईँ हामीले हेर्ने हो भनेदेखि एउटा स्थानीय रैथाने बाली भनेको चाहिँ एउटा धानको मात्रै कुरा गर्ने हो भने पनि धान उत्पादन भइसकेपछि त्यसलाई चाहिँ कतिपय समुदायहरूले चाहिँ खुसी भएर कसैले न्वागीको रूपमा, कसैले चाहिँ साकेला नाचको रूपमा, कसैले चाहिँ सग्रातीको रूपमा आफ्नो चाहिँ जुन चाहिँ यहाँ रहनुभएको संस्कार बोक्नुभएको समुदायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो ढङ्गले चाहिँ खुसियाली मनाउँदै त्यो नयाँ अन्नबालीलाई चाहिँ घरमा भित्र्याउने र त्यसको चाहिँ ग्रहण गर्ने खालको चाहिँ संस्कार थियो। त्यो संस्कार यदि हामीले रैथाने बालीले नाश गऱ्यौँ भने त्यो पनि नाश भएर जाने रहेछ। यी खालका कुराहरूलाई पनि हामीले उजागर गरेका छौँ र यो कुराहरू अब स्थानीय सरकारहरूले र प्रादेशिक सरकारहरूले, सङ्घीय सरकारले पनि यो कतिपय कुराहरू सुन्नुभएको छ। यसको बारेमा चाहिँ अब अगाडि बढ्नुपर्ने छ है भन्ने खालको कुराको जानकारी भएको छ। अर्को त्यसै गरी कृषिको पेसाभित्र अथवा कृषिमा चाहिँ अहिलेसम्म गरिएको नेपाल सरकारले यहाँभित्र गरिएको सिस्टम अथवा प्लानिङ, यहाँ गरिएको चाहिँ योजना जे भनौँ त्यो गरिएका कुराहरू नै आफैमा असफल छन्। असफल भएको कारणले गर्दा नि यत्रो अहिले चाहिँ वार्षिक 2 खर्ब बराबरको चाहिँ कृषि उपजहरू बाहिरबाट ल्याउनु परेको छ। त्यसले गर्दाखेरि अब यो जसले योजना गर्नुभयो, प्लानिङ गर्नुभयो, यो योजना बनाइयो, त्यसको बारेमा मूल्याङ्कन गर्ने बेला भयो, त्यसलाई अवलोकन गर्ने बेला भयो, त्यसलाई चाहिँ पुनरावलोकन गर्ने बेला भयो। यसले नयाँ ढङ्गले जानुपर्छ है भन्ने खालको कुराको जो हाम्रो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको टिमले चाहिँ यो कुराको चाहिँ अध्ययन गरेको थियो र त्यो कुरा चाहिँ हामीले नेपाल सरकारका नियामककारी निकायहरूमा चाहिँ यो कुरा बताएका थियौँ। त्यो कुराले गर्दाखेरि यो कृषि प्रणालीलाई नै चाहिँ अब नयाँ ढङ्गले व्यवस्थित गरेर गइएन भने कृषि अझै धरा भएर जान्छ है भन्ने खालको कुराको सन्देश उहाँहरूले पाउनुभएको छ। यस्ता खालका कतिपय प्रत्यक्ष, कतिपय अप्रत्यक्ष, कतिपय चाहिँ एकदम सामान्य ढङ्गले, कतिपय चाहिँ एकदम तीव्र रूपबाट चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ 365 दिनभित्र गरिएका कामहरूको बारेमा हामीले समीक्षा गर्दाखेरि हामी यद्यपि यो एकदमै एग्रेसिभ ढङ्गले अगाडिपट्टि बढिरहेका गएका छौँ, तथापि धेरै कामहरू गर्न बाँकी छ। किनभने यो 1000 माइल हिँड्नुपर्ने छ, भर्खर 2 पाइला मात्रै हिँडेका छौँ। तर पनि यो कामलाई हामीले निरन्तरता अगाडि बढाइरहने गरी चाहिँ लागिरहेका छौँ। हाम्रो त्यसमा चाहिँ संस्थागत संरचना बानेश्वरमा चाहिँ केन्द्रीय कार्यालय, हजुर, यसको चाहिँ नयाँ बानेश्वरमा केन्द्रीय कार्यालय छ। अनि 7वटा प्रदेशमा चाहिँ प्रदेश स्तरीय र 77 जिल्लामा जिल्ला स्तरीय कार्यालय राख्ने गरी हामीले तयार गरेका छौँ। अहिले हामीले 4वटा प्रदेशहरूमा चाहिँ प्रदेश स्तरीय कार्यक्रमहरू सुरुवात गरिसकेका छौँ। अनि त्यसले गर्दा चाहिँ कतिपय यो पहिला सुरुवातको चाहिँ अर्गनाइजेसन भएको हुनाले हामी आफैभित्र पनि राष्ट्रिय खाद्य बैङ्कभित्र पनि यहाँभित्र कर्मचारी सेवा शर्त ऐन नियमहरू बनाउनु पर्ने, अनि त्यसभन्दा आर्थिक विनियम बनाउनु पर्ने, अनि त्यसका चाहिँ काम गर्नको लागि प्लानिङ, प्रोजेक्सन लगायतका चाहिँ त्यो योजनाहरू चाहिँ सबै प्रोजेक्टहरू बनाउनु पर्ने, अनि त्यसको चाहिँ दक्ष म्यानपावरको व्यवस्थापन गर्नुपर्ने, अनि त्यो उत्पादनमा पनि सरिक हुनुपर्ने। उत्पादनमा सरिक हुनको लागि चाहिँ विषयगत विज्ञहरूको ठुलो टिम हामीसँग रहेको भएर त्यो
टिमलाई परिचालन गर्नुपर्ने। अनि त्यसभन्दा पछाडि त्यो उत्पादित वस्तुहरू जो अहिले हामीले चाहिँ बर्दियाबाट चाहिँ 8 प्रकारका रैथाने धानका चाहिँ बासमती धानका चाहिँ बिउहरू कतिको लाग्दो रहेछ भनेर चाहिँ अहिले हामीले त्यसलाई उत्पादनको सुरुमा गऱ्यौँ। त्यो राम्रोसँग उत्पादनमा आयो, त्यसलाई चाहिँ संरक्षण गरेर चाहिँ हाम्रो भण्डारण गर्नुपर्ने। अब केही समय पछाडि चाहिँ त्यसलाई हामीले बजारमा ल्याउने गरी चाहिँ तयारी गर्दैछौँ। अब यसले गर्दाखेरि किसानसँग मिलेर काम गरेको र हामी आफैले पाइलट प्रोजेक्टमा रूपमा काम गरिएको ती दुवै खालका चाहिँ खाद्यान्न वस्तुहरू अथवा खाने कृषि उपजहरूलाई चाहिँ हामीले बजारमा ल्याउनको लागि तयारी गरिरहेछौँ। अब यो चाहिँ केही समय पछाडि हाम्रो यो माघ 5 गतेको साधारण सभाभन्दा पछाडि चाहिँ हामी यसलाई बजारमा ल्याउने गरी तयारी गर्दैछौँ र भ्यालीभित्रबाट लगभग 5 ठाउँबाट चाहिँ हाम्रो उपस्थितिलाई चाहिँ अहिले देखाउने गरी त्यो ठाउँमा चाहिँ हाम्रा गतिविधिहरू सञ्चालन गर्ने, त्यहाँ चाहिँ हाम्रो आउटलेटहरू रहने, त्यहाँबाट चाहिँ हामीले होम डेलिभरीहरूको व्यवस्था गर्ने, त्यहाँबाट चाहिँ ई-कमर्स मार्फत चाहिँ सञ्चालन गर्ने गरी चाहिँ तयारी गरेका छौँ र त्यो काममा पनि हाम्रो टिम अहिले जुटिरहेको छ। उत्पादन र बीचमा प्रशोधनको पाटोलाई जोड्दै उपभोक्तासम्म पुग्ने काम गर्नुभएको छ। यसलाई चाहिँ यो समायोजन कसरी गर्दै हुनुहुन्छ र अहिले सामूहिकतामा एकताको भावना देशैभरि जुर्मुराएको देखिन्छ है यहाँहरूसँग जोडिएका व्यक्तिहरू चाहिँ? हो, त्यसले चाहिँ किनभने हामी चाहिँ यो सामूहिक रूपबाट नै जानुपर्छ भन्ने खालको कुराको मान्यता पनि राख्यौँ, तर त्यो जिम्मेवारी चाहिँ व्यक्तिगत रूपबाट गरिएन भनेदेखि हुन सक्दैन भन्ने खालको कुरा भयो। त्यसभन्दा पछाडि धेरै खालका कृषिमा लाग्नुभएका साथीहरूको टिम जो चाहिँ प्राइभेट सेक्टरबाट लाग्नुभएको छ, कतिपय साथीहरू चाहिँ अब संस्थागत रूपबाट रहनुहुन्छ, कोही व्यक्तिगत रूपबाट रहनुभएको छ, उहाँहरू पनि धेरै चाहिँ ल यो अभियानमा चाहिँ हामी सरिक हुन्छौँ है भनेर हामीसँग सहकार्य गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ धेरै खालका हामीसँग उद्देश्य मिल्ने खालका, जस्ता तपाईँको चाहिँ उत्पादन भण्डारण र बिक्री वितरणसहित हामी आफैले गर्छौँ। त्यो उत्पादित वस्तुलाई प्रशोधन गर्ने, प्याकेजिङ गर्ने, त्यसको चाहिँ ग्रेडिङ गर्ने सबै काम हामीले गर्छौँ, जसले गर्दाखेरि चाहिँ सिधै किसानले बनाइएको खानेकुराहरू चाहिँ उपभोक्ताका घरसम्म पुर्याउने खालको काममा राष्ट्रिय खाद्य बैंक लिमिटेड जसरी लागेको छ त्यो खालको कुरामा लाग्नुभएको साथीहरूको ठुलो टिम पनि हामीसँग आकर्षित हुनुहुन्छ र उहाँहरू भन्नुहुन्छ ल सामूहिक ढङ्गले चाहिँ कतिपय सहकारीहरूले, कतिपय चाहिँ त्यहाँका चाहिँ समूहहरूले गरिएका चाहिँ खेती प्रणालीहरूसँग पनि हामीले सहकार्य गर्ने गरी त्यसलाई चाहिँ हाम्रा प्राविधिक ज्ञानहरू पठाउने गरी, हाम्रा बिउ बिजन दिने गरी, त्यसलाई चाहिँ सेफुडको रूपमा प्रयोग गर्न सकिने गरी र त्यसलाई चाहिँ हाम्रो बजारमा ल्याउने गरी चाहिँ हामीले तयारी गरिरहेछौँ र उहाँहरू पनि उत्साहित हुनुहुन्छ र हामी पनि त्यो कुरामा एकदम खुसी छौँ र ढुक्क अगाडि बढिरहेछौँ। अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कति जति जोडिनु भएको छ यहाँहरूसँग अहिले यही कामको लागि उत्पादनसँग र पछि बजारीकरणको रूपमा पनि होला सायद, कति जोडिनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ? यसो छ, अप्रत्यक्ष रूपमा धेरै हामीसँग हुनुहुन्छ। प्रत्यक्ष रूपमा चाहिँ अब अहिले हामीसँग 700को पेरिफेरीमा जति साथीहरू हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अब कतिपय संस्थागत रूपबाट, कतिपय व्यक्तिगत रूपबाट, कतिपय उत्पादन काममा रहनुभएका, कतिपय चाहिँ रैथाने बिउ बिजनहरू संरक्षणमा लागिरहनुभएका, रैथाने बालीकै मात्रै काम गर्ने साथीहरूको टिम छ। उहाँहरूको टिमहरू पनि यसरी चाहिँ हामीसँग चाहिँ ल सहकार्य वातावरण बनाऊ, यस्तो कुरामा चाहिँ के गर्न सकिन्छ भनेर पनि हामीसँग आबद्धता हुनुहुन्छ। पक्कै पनि यहाँहरूको सामूहिकतामा एकताको भावना र यहाँहरू अहिले काम गर्दै गर्दा यहाँहरूको सपना पुरा हुँदैछ र 1 वर्षलाई ठ्याक्कै हामीले समीक्षा गर्दै गर्दा 1 वर्षमा उपलब्धिमूलक कामहरूमा चाहिँ उत्पादनसँग जोडिँदै गर्दा उत्पादन देखियो है, रैथाने बालीहरूको प्रवर्धन उत्पादन देखियो। एउटा रैथाने बालीहरूको संरक्षण र त्यो संरक्षण गरेर चाहिँ त्यसलाई उत्पादनको काममा ल्याइयो। अब त्यसभन्दा पछाडि त्यो रैथाने बिउ बिजन अब यो एकदमै धेरै छ फेरि कृषि प्रणालीमा होइन। हामीले चाहिँ पहिलो सुरुवातमा चाहिँ रैथाने बालीहरू भनेर चाहिँ धानबाट सुरुवात गऱ्यौँ र धान भन्दा नि मार्सी चामल चाहिँ जो चाहिँ तपाईँको बासमती चामल छ, बासमती चामल भनेको चाहिँ त्यो आफैमा एकदम राम्रो हो, त्यो चाहिँ स्वास्थ्यवर्धक छ, त्यसको चौलानीसहित प्रयोग गर्न मिल्ने खालका, मगमगी पकाउँदाखेरि घरभरि बास्ना आउने खालका चाहिँ त्यो बासमती धान हाम्रो लोभ भएर गएको अवस्था थियो। त्यसलाई चाहिँ संरक्षण गरेर उत्पादनको काममा ल्याउने काम गऱ्यौँ। अब दोस्रो वर्षमा चाहिँ त्यो हामीले बनाएको बिउ बिजनहरू त्यहाँ चाहिँ अझ धेरै रूपमा चाहिँ व्यापक रूपमा चाहिँ त्यसलाई उत्पादनसँग जोडेर अब त्यसलाई ल्याउने गरी लागेका छौँ, जसले गर्दाखेरि यो रैथाने बालीहरूको संरक्षण गर्नुपर्ने छ र यो मेरो हाम्रो आफ्नो सम्पत्ति हो भन्ने खालको कुराको सन्देश दिने खालको कुरा चाहिँ हामीले सबै समुदायहरूको बिचमा पुर्याउन सक्यौँ, 7वटा प्रदेशमा पुर्याउन सक्यौँ। यो एउटा चाहिँ राम्रो उपलब्धि हो भनेर हामी यसमा चाहिँ एकदम खुसी भएका छौँ र अब यसको मतलब अझ यसलाई धेरै बनाएर लिएर जाने गरी पनि तयारी गरिरहेछौँ। अहिले 1 वर्षको हामी समीक्षा गर्दै गर्दा पक्कै पनि धेरै उपलब्धि भइसकेका छन्, केही गर्न बाँकी छन् भन्नुभएको छ। यो त अब सिलसिलाबद्ध तरिकाले गर्ने, यसमा सरकारी संयन्त्रका पोलिसीहरूसँग पनि हामी ट्रायल गरेर अगाडि बढ्ने कुरा पनि होलान्। यद्यपि अहिले धेरैतिर प्रचार प्रसार पुगिसकेका छ, कभरेज पनि भएको, यहाँले पनि अगाडि बढ्नु भएको थियो, हामीले पनि पटक पटक यो विषयलाई यहाँहरूसँग जोडिएका विभिन्न सञ्चार माध्यममा साटी पनि सकेका छौँ। अहिले रेस्पोन्स कस्तो पाइराख्नु भएको छ विशेष गरी किसानहरूबाट र उपभोक्ताहरूबाट? एकदम किसानहरू त अति हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ, किनभने किसानले उत्पादन गरेको कुरोलाई चाहिँ एउटा किसानहरूलाई उत्पादन गर्नको लागि हामीले सपोर्ट गर्छौँ। हाम्रा प्राविधिकहरूले उहाँहरूलाई सिकाउनुहुन्छ, प्राङ्गारिक मलहरू बनाउन सिकाउँछौँ, थोरै ठाउँमा धेरै कसरी फल्न सक्छ भनेर हामीले आफैले रिसर्च गरेको कुरा नि उहाँहरूको खेतबारीमा गएर गर्छौँ र उहाँहरूलाई त्यो बताउँछौँ। अनि त्यो थोरै ठाउँमा धेरै फलाउने बित्तिकै उहाँहरूको आम्दानीको स्रोत पनि बढ्ने भयो। दोस्रो खालको कुरा चाहिँ त्यो खान योग्य वस्तुहरू जो चाहिँ अहिले रसायन र विषादीको मात्रा कम रहेको वस्तुहरू जो सेफुडको रूपमा स्वास्थ्यवर्धक खानेकुराहरू उहाँहरूलाई बनाउन प्रेरित गर्छौँ र त्यो किनिदिने ग्यारेन्टी नै हामीले गर्ने भएपछि बजारै
राष्ट्रिय खाद्य बैङ्क हो भन्ने किसान त यसमा धेरै खुसी हुनुभयो। अब त्यसो गरिरहँदाखेरि चाहिँ के रह्यो भने सबै ठाउँमा त एकचोटि हामी जान सक्ने भनौँ, किनभने यहाँ पनि अब नेपाल सरकारले सकिरहेको छैन अथवा अरू निकै कति भनेदेखि एकैचोटि सबै सक्दैनौँ। बिस्तारै जुन जुन ठाउँमा राष्ट्रिय खाद्य बैङ्क लिमिटेडका पाइलट प्रोजेक्टका रूपमा चाहिँ हाम्रो उपस्थिति रहेको छ त्यो ठाउँबाट कर्मैसँग हामीले चाहिँ त्यसको दायरा फराकिलो बनाउँदै जाँदाखेरि निकट भविष्यमा धेरै ठाउँमा पुग्ने गरी पनि तयारी गरेका छौँ। त्यो कुरा एउटा भने अर्को उपभोक्तालाई पनि के रहने भयो भनेदेखि तपाईँको चाहिँ एकदम हामी आफैले हाम्रा प्राविधिकहरूको रेखदेखमा उत्पादन गरिएको कुराहरू चाहिँ उपभोक्ता घरसम्म ल्याउने गरी तयारी गरिरहेछौँ, जो स्वास्थ्यवर्धक खानेकुराहरू छ। अब त्यो स्वास्थ्यवर्धक खानेकुराहरू चाहिँ हामी जहाँ बसेका छौँ त्यही ठाउँमा खाना पाउनु भनेको उहाँहरूको पनि खुसीको कुरा हो। र हामीलाई दुवै खालको साथीहरूले चाहिँ एउटा उपभोक्ताहरू जो र हाम्रो बारेमा सुन्नुभएको छ कहिले आउँछ तपाईँहरूको धान कहिले आउँछ त्यो चाहिँ हामी खान इच्छुक छौँ, कस्तो छ हामीलाई पनि ल्याउनुहोस् भन्ने खालको रेस्पोन्स पनि आएको छ। कतिपय साथीहरूले चाहिँ ल मलाई यति मन यति टन यस्तो दिनुहुन्छ भन्ने कुरा पनि छ। कतिपय व्यावसायिक साथीहरूले चाहिँ ल तपाईँहरूको उत्पादन भएको कुराहरू चाहिँ दिनुहोस् हामी कति मूल्यमा सबै खरिद गरिदिन्छौँ भन्ने कुराहरू पनि हामीमा आएका छन्। यसले गर्दाखेरि हामीले के चाहिँ एउटा ढुक्क छौँ भने उत्पादन गर्न सक्दाखेरि बजारको गाह्रो छैन है भन्ने खालको कुरा छ। यही सिलसिलामा प्रसङ्गमा चाहिँ मैले हजुरलाई एउटा प्रसङ्ग के जोडेँ भने अस्ति चाहिँ बेलायतमा रहनुभएको भयो त्यहाँ चाहिँ नेपाली सैनिकहरू हुनुहुँदो रहेछ, विशेष गरी धरानको टिमको साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हामीलाई फोन गरेर भन्नुभयो ल तपाईँहरूले चाहिँ बासमती धानको खेती गर्नुभएको रहेछ, राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले यो आफैमा राम्रो कुरा छ, हामीले पनि केही यसमा चाहिँ सहभागी हुन अवसर पाउँछौँ भने त्यो सहभागी पनि गराउनुहोस्, होइन भने तपाईँहरूले चाहिँ उत्पादन गरेको चामल यहाँ दिनुहुन्छ भने हामी चामल खान्छौँ भन्नुभयो। कति जति के कस्तो रहन्छ भनेर प्रसङ्ग कुरा गर्दाखेरि 30 टन चामल चाहिँ एक गाडीमा आउँछ, जहाजबाट पठाउनु पर्छ, त्यो चाहिँ तपाईँहरू 30 टनको दरले चाहिँ कति समयमा पठाउन सक्नुहुन्छ त्यो एउटा चाहिँ तयारी गरौँ, यहाँ मोइमा साइन गरौँ, भएको चाहिँ चामल यहाँ पठाइदिनुहोस् भनेर उहाँहरूले भन्नुभयो। भनेपछि बजार त बाहिर पनि छ, यहाँ मात्रै होइन। त्यो उत्पादन गर्ने खालका कुरामा चाहिँ हामीले लाग्यौँ भने सक्यौँ भने किसानहरूलाई सहभागी गरायौँ भने स्थानीय निकायलाई परिचालन गऱ्यौँ भने र यसलाई चाहिँ राम्रोसँग यो हाम्रो माटोलाई चाहिँ हराभरा बनाएर चाहिँ राम्रोसँग उत्पादन ल्याउँ भने बजारको केही अब खाँचो छैन। जो अहिले भनिराख्नु परेन 2 खर्ब बराबरको वार्षिक रूपमा कृषि उपज त ल्याएर तपाईँ हामीले खाइरहेका छौँ भनेदेखि यसको अपार सम्भावना छ यहाँभित्र पनि। त्यही भएर पनि हाम्रो टिम यो कुरामा चाहिँ हामी एकदमै एग्रेसिभ ढङ्गले र व्यवस्थित ढङ्गले यसमा लाग्न खोजेको पनि त्यही हो। उत्पादन मात्रै कृषिको व्यवसाय गर्न होइन, हामीले पटक पटक भनेका छौँ। यद्यपि उत्पादन भइसके पछाडि बजारमा अहिले खपत त छ, यहाँले पनि भन्नुभएको छ, हामीले पनि देख्छौँ। यद्यपि किसानहरूमा बजारको समस्याले गर्दा हेर्नुहोस् त कति पीडा भइरहेको छ। यो बजार भनेको लिङ्केज गर्न सक्ने र बजारलाई पनि सँगसँगै जोडेर यहाँहरूले लान खोज्नु भएको छ। ठ्याक्कै हामीले बजारीकरणको कामै हामीले गर्छौँ। किसानले उत्पादन गरिएका ती कृषि उपजहरू जतिलाई सबै उचित मूल्यमा खरिद गरेर हामी बजारमा ल्याउँछौँ भनेर उहाँहरूसँग भनेका छौँ, जहाँ हाम्रो पाइलट प्रोजेक्टहरू गएका छन् त्यहाँबाट। त्यसको पछाडि कारण के हो भने पहिलो कुरो त बजार भनेको हामी हो, हामी भनेको उपभोक्ता हो। मैले मेरो परिवारले तपाईँको परिवारले हामीले अहिले पनि खानेकुराहरू खाइरहेछौँ। अब खानेकुराहरू भनेको चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडका चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू खानको लागि चाहिँ हामी प्रेरित गर्छौँ र उहाँहरूले त्यो खानुहुन्छ। अनि त्यसभन्दा पछाडि चाहिँ अब त्यसको विस्तार हुँदै गइसकेपछि अहिले बजारबाट ल्याइएको खानेकुराहरू त्यो स्वास्थ्यवर्धक छ कि छैन, खाने योग्य छ कि छैन, त्यसको मूल्य कति हो, त्यो बजारको विविधीकरण यस्तो धेरै छ, अब त्यसको मिसावट उत्तिकै छ। यी सबै खालका कुराभन्दा शुद्धता भएको खानेकुराहरू पाउने बित्तिकै मान्छेहरूले त्यो नियमित रूपमा दिन सक्ने गरी परिस्थिति बनाइयो भने त्यसमा गाह्रो कुरै छैन। त्यसले गर्दा बजार अब हेर्दाखेरि बजारको समस्या छ। अहिले चाहिँ कस्तो समस्या भने किसानहरूले चाहिँ हजुरको अलिकति उत्पादन गर्नुहुन्छ त्यसलाई लिएर जाने ठाउँ छैन, त्यहाँ आएर कसैले किनिदिँदैन। अब त्यो किनिदिनु परे पनि त्यो जसले किन्यो उसले आफूलाई फाइदा राखेर चाहिँ उनीहरूको मूल्यमा दिनुपर्ने अवस्था छ। त्यही भएर हामीले उत्पादन गरेको यो समस्या जे देख्यौँ, बजारीकरणको समस्या, उत्पादनको समस्या, अनि त्योभन्दा पछाडि चाहिँ यो भुक्तानीदेखि सबै खालको कुराहरू अहिले मैले तपाईँलाई भनिराख्नु परेन। अब एकछिन एउटा तपाईँ हामीले पटकौँ वर्षैदेखि चलिरहेको भने उखुको कुरा गर्ने भने हामीले बुझेका छौँ। त्यो उखु किसानले काहीँ गएर मल उधारो पाउँछ त पाउँदैन नि, त्यसले त्यो उखुको बिउ उधारो पाउँछ त पाउँदैन। अनि त्यहाँबाट उसले चाहिँ आफूले चाहिँ ऋण काटेर कहाँबाट घर जग्गा धितो राखेर चाहिँ लगेर मल किनेर ल्याएर उखु हाल्छ, उखु बनाउँछ, उखु बनाएर चाहिँ बेचिदिन्छ। अनि 2 वर्ष 3 वर्षसम्म चाहिँ पैसा लिन पर्खिनु पर्ने अवस्था छ भनेदेखि अब यो चाहिँ यसभित्रको यो खेल के हो यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। अब त्यसले गर्दाखेरि यस्तो खालको किसानहरू मारा नीति त हाम्रो अब यो सरकारले गर्नुपर्ने काम हो। यस्तै गरी त्यो एउटा उखुको मात्र होइन, सबै खालको कुराको तपाईँ हामीले अहिले बुझेका कुरा के छ भने जति सुन नेपाल मार्फत चाहिँ तस्करी हुन्छ त्यतिकै कृषि उपजहरू पनि तस्करी हुँदो रहेछ। यो सुन्दा हामीलाई अचम्म लाग्छ। जस्तो सुपारीको कुरा गर्नुहोस्, तपाईँ छकडाको कुरा गर्नुहोस्, हरियो केराउको कुरा गर्नुहोस्, ल अनि यस्ता लगायतका कुराहरू चाहिँ बाह्य देशबाट ल्याइन्छ, यहाँबाट तस्करी गरेर चाहिँ अर्को देशमा पठाइँदो रहेछ। अनि अब भर्खरै अहिले हिजो अस्तिदेखिको यत्रो बजारमा चाहिँ गरमागरम अवस्था छ। तपाईँ हामीले सुनेको छौँ नेपाली किसानहरूको सुपारी चाहिँ कुहिएर गएको छ, बाहिरको सुपारी
व्यापारीहरू चाहिँ यसरी पठाउने काम भएको छ। भनाइको आशय के हो भने यो बजारलाई बिगार्ने खालको काम पनि हाम्रो नेपालको या नीति नियम बनाउने खालका पोलिसीमा बस्ने खालका जिम्मेवार नियामककारी निकायका व्यक्तिहरूले जिम्मेवार नलिँदाखेरिको अवस्था यस्तो हुँदो रहेछ भन्ने खालको कुरा त अहिले भर्खर हामीले थाहा पायौँ। त्यति मात्र होइन, अब तपाईँ हामीले बुझेको कुरो हिजो के नेपालमा चाहिँ किसानहरूले रासायनिक मल किन्नको लागि चाहिँ कोभिडको बेलामा एक बोरा मल पाउनको लागि चाहिँ पुरा ज्यानै जोखिम लागेर लाइन लागेर बस्नु परेको अवस्था थियो, तर पनि रासायनिक मल आएको थिएन। अलि पछाडि देखियो मल कुहिएर आइयो भनेर बन्दारा बिरगन्ज ल्याएर सुखा बन्दरगाहमा त्यत्रो चाहिँ रासायनिक मल फालियो। अब कथा के रहेछ भनेदेखि अहिले यत्रो भ्रष्टाचारको कुरा रहेछ। योजनाबद्ध रूपबाट चाहिँ त्यसलाई चाहिँ पहिल्यैदेखि चाहिँ योजना बनाउँदै यो ढङ्गले जान्छौँ है भनेर चाहिँ यो किसानलाई चाहिँ अब दिनको सट्टा उत्पादनमा जोडाउनको सट्टा चाहिँ कसरी आफूले भ्रष्टाचार गर्न सकिन्छ र कसरी आफ्नो लाभ लिन सकिन्छ भनेर माथिल्लो लाभमा बसेका मान्छेहरूको अथवा यो कृषि भित्रको एउटा समूह भनौँ, गिरोह भनौँ, यहाँको चाहिँ जे भनौँ त्यो खालको एउटा टिमले चाहिँ यस्तो खालको काम गर्छ। त्यो खालको कुरामा हाम्रो कृषिको बजार पनि रुमल्लिएको छ, अलमल्लिएको छ र हाम्रो नेपाली उत्पादन गरिएका किसानहरूका वस्तु खेर गएका छन्। यसलाई व्यवस्थित गर्ने हो भनेदेखि समानुपातिक ढङ्गले चाहिँ यसलाई वितरण मात्रै गर्ने हो भने पनि कुनै समस्या आउँदैन। तपाईँको अहिले पनि इन्डोनेसियाबाट बेसार ल्याएर नेपालमा चाहिँ यहाँ खान सक्छौँ, हामी खाइरहेछौँ। तपाईँको र मेरो भान्सामा त्यहाँको बेसार आएर प्रयोग हुन्छ। अहिले पनि हाम्रा उदयपुरदेखि लिएर चाहिँ धेरै ठाउँका चाहिँ कतिपय ठाउँमा बेसारहरू कुहिएर गएका अवस्था छन्। के त्यसलाई त्यो नराम्रो भएर हो त? होइन नि त। भनेको उदाहरणका लागि यस्ता धेरै कामहरू छन् जो त्यो चाहिँ पोलिसीमा बस्ने मान्छे। त्यही भएर अघि नि यो कृषि भित्र गरिएका योजनाहरू, यहाँभित्र बनाइएको प्लानिङहरू, यो भित्र गरिएको चाहिँ जुन चाहिँ अहिलेसम्मको योजना छ त्यसलाई मूल्याङ्कन गर्ने बेला भयो। अब यसलाई चाहिँ फरक ढङ्गले अगाडि बढ्नु पर्यो। यो कृषिमा चाहिँ नीतिगत पोलिसीगत रूपमा गरेका प्रक्रिया नै गलत भए भनेर हामीले बारम्बार उठाएको थियो र त्यो प्रक्रिया रहेसम्म जतिसुकै कुरा गरे पनि यो सम्भव हुँदैन। अर्को कुरा, अब त्यसो भए के त सबै यस्तो हुन्छ त भनेपछि हामीले यही कुरा बुझेर चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले नेपालमा कृषि क्रान्तिको अभियानको सुरुवात गर्छौँ है भनेर हाम्रो टिम यहाँ आएको भने कसरी भने तपाईँको यी तिनटै सिस्टमहरू फेल भएर गएपछि, तिनटै भनेको उत्पादन एउटाले गर्छ, वितरण अर्काले गर्छ, यो उपभोक्ताले एकदम महँगोमा पर्छ। त्यसले गर्दा तपाईँ हामीले नबुझेको हो र सर्लाहीमा गएको किनेको गोलभेडा 3 रुपियाँ 4 रुपियाँमा किसानले बेच्नुपर्छ, यहाँ आउँदा 60-70 रुपियाँमा तपाईँ हामीले खानुपर्छ हो। अब यस्तो खालको कुरो भएपछि चाहिँ हामीले के गर्ने, त्यो उत्पादनसँग पनि किसानलाई, समूहलाई, सहकारीलाई, प्राइभेट कम्पनीहरूलाई जो कृषिमा लाग्नुभएको छ उहाँहरूलाई सँगै लिएर जाने, त्यो उत्पादित वस्तुहरू हामीले किनिदिने। अनि किनेपछि अब त्यो किसानहरूले मूल्य पाउनुभयो राम्रो ढङ्गले। अब त्यो कस्तो बनाउनु पर्यो, त्यहाँको चाहिँ माटो सही सुधारेर जाने गरी, माटोलाई पनि चाहिँ उर्वरा योग्य बनाउने गरी, राम्रो माटोबाट फलेको कुरो चाहिँ राम्रो हुने गरी चाहिँ हामीले त्यहाँ बनाउँछौँ र त्यो बनाइएको कुरो चाहिँ ल्याएर हामीले सुरक्षित ढङ्गले भण्डारण गर्छौँ र त्यसलाई ग्रेडिङ प्रशोधन गर्दै उपभोक्ताकासम्म पुर्याउँछौँ। अब दोस्रो खालको कुरा मैले तपाईँलाई एउटा प्रसङ्ग के जोड्यो भने हामीले बर्दियामा चाहिँ हाम्रो साथीहरूको एउटा टिमले अलिकति अगाडि एउटा सानो तोरीको रिसर्च गऱ्यौँ। त्यो कसरी गऱ्यौँ भने 4-5 वर्ष अगाडिदेखि चाहिँ एउटा ठाउँमा हामीले रासायनिक मलहरू विषादीहरू केही नहालिकन छुट्टै अलिकति ठाउँ जम्मा गरेर राखी छोड्यौँ। अनि एउटा चाहिँ अहिलेको जस्तो जे रोपिरहेको ठाउँमा एकै दिन लगेर एउटै तोरीको बिउलाई हामीले ल्याएर छर्यौँ। अनि त्यो तोरीको बिउलाई छरेपछि के भयो, अब त्यो तोरी पाकेपछि नजिकै हो, फेरि धेरै टाढा नि होइन, 1.5 किलोमिटर भित्रकै चाहिँ भूगोलभित्रै थियो। अनि त्यहाँबाट पछि हामीले त्यसलाई पेलेर हेऱ्यौँ। त्यो रासायनिक मल प्रयोग गरिएको माटोहरूमा जो अहिले छ त्यसमा पेलेको तोरीको बास्ना आउँदैन। त्यो तपाईँको गोबर मलहरू प्रयोग गरेको, प्राङ्गारिक मल प्रयोग गरेको ठाउँमा चाहिँ मगमगी बास्ना आउँछ। त्यसले गर्दाखेरि मिसावट हुनै पर्दो रहेछ। बिग्रिएको माटोमा उत्पादन गरिएको र सप्रेको माटोमा उत्पादन गरिएको कुराले पनि खानेकुराहरूमा चाहिँ स्वाददेखि बास्नादेखि सबै खालका कुराहरू फरक गर्छ। त्यही भएर हाम्रा पिता पुर्खाले अथवा हाम्रा अग्रजहरूले चाहिँ खाइएका कुराहरू अथवा त्यो स्वादिलो कुराहरू चाहिँ अहिले हामीले नपाउनुको पछाडि कारण त्यो माटो मारेर मरेको माटोबाट उत्पादित भएका कुराहरू खाँदा चाहिँ यस्तो हुन्छ भन्ने खालको चाहिँ हामीले त्यहाँ रिसर्चबाट थाहा पायौँ। यहाँहरूले अलिकति युवाहरूलाई जोड्न खोज्नु भएको छ एउटा पाटोबाट, अर्को प्राविधिक कुरालाई सँगसँगै लानु भएको छ कि यो उपलब्धिमूलक देखिन्छ। किनकि भोलिका दिनमा दिगो पनि देखिन्छ। यहाँहरूले प्रमाणसहित विज्ञको समूहलाई पनि सँगै फिल्डमा फार्ममै लगेर चाहिँ यहाँहरूले काम गराउनु भएको छ। यो उपलब्धिमूलक देखियो। जस्तो अरू केही सुनाउन लायक छन् यहाँले अहिले प्राविधिकसँगै जोडेर उत्पादनसँग उत्पादकत्व वृद्धि भएका कुराहरू अथवा जैविक पद्धतिबाट पनि उत्पादन गरिएका त्यस्ता कुराहरू छन् भने छाडिदिनुहोस् न। दुईवटा कुरा छन् हामीसँग। त्यसमा के छ भने एउटा चाहिँ हामीले धान खेती गऱ्यौँ। धान खेती गर्दा राइस डक फार्मिङको रूपबाट चाहिँ त्यो चाइनाको सिसो प्रान्तमा सुरुवात भएर जापानमा गएर सफल प्रविधिको रूपमा काम भएको एउटा काम गऱ्यौँ। त्यो कुरो भनेको चाहिँ के हो भने धान रोपेको 20-22 दिन पछाडि हामीले लगेर त्यहाँ 20-22 दिनका हाँसका चल्लाहरू पठायौँ। त्यो लोकल हाँसको चल्लाहरू दिनभरि गएर चाहिँ त्यहाँ उनीहरूले चरे, बेलुका खोरमा ल्याएर राख्यौँ। एवं रीतिले जाउ गर्दाखेरि लगभग त्यहाँ 3-3.5 देखि 4 महिनासम्म उनीहरू चर्न पाउने अवसर भयो, धान अलिक पछि पाक्ने धान भएको भएर। अनि त्यसो गर्दा के हुँदो रहेछ भनेदेखि त्यो हाँसलाई त्यति जेरसम्म हामीले चारो दिनु परेन। उसले चाहिँ त्यहीँको चारोबाट चाहिँ आफ्नो जीविका गर्न सक्यो भनेको
हिलो खायो, पानी खायो, माटो खायो, झार खायो, सबै खालको कुरो त्यो धान गोड्दियो। अब हामीलाई के सजिलो भने धान गोड्नु पनि परेन, धानमा मल हाल्नु पनि परेन, अनि त्यो एकैचोटि धान काट्न गए हुने भयो। अब अर्को खालको कुरा चाहिँ के भने त्यो उसले दिएको चाहिँ 4 किलो एउटा हाँसले चाहिँ लगभग 4 देखि 5 किलो मल दिँदो रहेछ। 1000 हाँसले चाहिँ झन्डै 5000 केजी चाहिँ त्यहाँ मल उसले चाहिँ दियो। जो बाली चक्र अनुसार धान झिकिसकेपछि गहुँ रोपौँ वा मकै रोपौँ वा तोरी छरौँ, त्यो हामीले अर्को मल पनि हालिराख्नु पऱ्यो भने त्यो शुद्ध र प्राङ्गरिक खालको हुने भयो। अनि त्यसभन्दा पछाडि त्यो हाँसै पनि अब बेच्दाखेरि लगभग त्यति बेला हामीले सुरु गर्दाखेरि चाहिँ यो 1000 हाँसलाई चाहिँ 1000 रुपियाँ गोटा बेच्न सकिन्छ होला भन्ने चाहिँ तयारी गरेका थियौँ। तर अहिले बजार पाएको छैन, त्यसले त्यो बेच्न सकेका छैनौँ। हाँसमा चाहिँ एउटा बजारमा जाने समस्या रहेछ, त्यसको छुट्टै कुरा छ। त्यसो गर्दाखेरि त्यो आधीमै मात्रै 500मा मात्रै बिक्दाखेरि पनि 5 लाख रुपियाँ चाहिँ त्यसको चाहिँ आम्दानी हुने भयो, जसले गर्दाखेरि चाहिँ त्यहाँका सबै खर्च धान्ने भयो। त्यसले गर्दा एउटा हामीले बनाइएको धान अर्गानिक हुने भयो, खानको लागि स्वास्थ्यवर्धक हुने भयो। अर्को त्यो हाँसै आफैमा चाहिँ प्राकृतिक हाँस हुने भयो, त्यसलाई कुनै सुई दिएको छैन, केही खानेकुराहरू दिएको छैन, दाना दिएको छैन, केही गरेको छैन, त्यो रहने भयो। अर्को चाहिँ मल र वातावरणदेखि लिएर चाहिँ सबै खालका कुरामा चाहिँ राम्रो हुने भएको हुनाले इकोसिस्टमलाई बचाउने खालका कुरामा, वातावरणलाई संरक्षण गर्ने खालका कुराहरूमा, स्वास्थ्यवर्धक खानेकुराहरू उमार्ने काममा र लागतलाई कम गर्ने खालको, कस्ट घटाउने खालका कुरामा यसले सपोर्ट गर्दो रहेछ। यो एउटा कुरा पनि हामीले प्रयोग गरेर हेऱ्यौँ। तर अब हाँसको बजार चाहिँ के छ त भनेर हेर्दाखेरि अहिले हाँस अघि नै मैले तपाईँसँग प्रसङ्ग जोडेँ, फुड ह्याबिटको बारेमा हामीले चेन्ज गर्नुपर्ने बेला भयो। अब कसरी भनेदेखि त्यो ब्रोइलर कुखुरोमा चाहिँ एन्टिबायोटिक दिन्छ, भ्याक्सिन दिन्छ, 30 दिन 40 दिन 50 दिन 60 दिनमा चाहिँ यत्रो बनाइन्छ। त्यो चाहिँ हामी प्रायः जसो सधैँ खान इच्छुक हुने, तर त्यो प्राकृतिक रूपमा फलेको हाँस चाहिँ त्यो हामी खान नरुचाउने। अब त्यसले फेरि साँच्चै यो नमिठो हुँदो रहेछ त भनेर चाहिँ अहिले तयार भइसकेपछि हामीले गएर अस्ति अलिकति हाँस चाख्यौँ पनि। तपाईँसँग म धेरै हाँस खाँदैन थिएँ, तर त्यहाँ गएर यसो 2-3 पटक होला सम्भवतः खाएको। त्यहाँ गएर यति राम्रो यति स्वादिलो छ, त्यसले गर्दा चाहिँ त्यो अरू माछा मासु जो माछा मासु खाने मान्छेहरूको लागि त्यो एकदमै टेस्टीयुक्त छ। त्यस्तो खालको कुराहरू सुपथ मूल्यमा चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू खानको लागि पनि अब हामीले चाहिँ तयारी गर्नुपर्ने हुँदो रहेछ भन्ने खालको कुरा लागेर बिस्तारै केही साथीहरूले चाहिँ अहिले त्यसको पछिल्लो चरणमा चाहिँ अब त्यस्ता स्थानीय रूपमा पालेका हाँसहरू, अब ती लोकल हाँसहरू जो चाहिँ खाने खालका कुरामा अलि अगाडि बढ्नु भएको पनि छ। त्यसै गरी अर्को भनेको चाहिँ हामीले एजुला प्लान्ट भनेको चाहिँ प्रोफेसर डाक्टर मोहन पन्थीको नेतृत्वमा यो वनस्पति हो। यो वनस्पति चाहिँ तपाईँको पानीमाथिबाट तैरिएर बस्ने खालको हुन्छ। यो आफैमा एकदम राम्रो हुँदो रहेछ। हाँस, कुखुरा, गाई, बस्तु, पशु पन्छी यिनीहरूलाई आहाराको रूपमा पनि हुँदो रहेछ। अनि त्यहाँबाट पानीयुक्त भएको ठाउँमा चाहिँ मलको रूपमा पनि हुँदो रहेछ। भन्नुको मतलब तपाईँको धान रोपेको 5-7 दिन पछाडि चाहिँ हामीले त्यो एजुला प्लान्टलाई चाहिँ त्यहाँ हालिदिउँ अनि पानी लगाइदिउँ, त्यसले छपक्क गरेर सबै ठाउँमा चाहिँ बस्यो। 15 दिनसम्म त्यसले चाहिँ एकदम हरियो भएर लेउ जस्तो सबै ठाउँमा पुग्दो रहेछ। अनि त्योभन्दा पछाडि चट्ट हामीले चाहिँ पानी बन्द गरिदिउँ भनेदेखि चाहिँ त्यो त्यहाँ लागेर चाहिँ प्राकृतिक रूपबाट चाहिँ यो नाइट्रोजन लिने खालको काम गर्दछ, जो नेपालमा व्यावसायिक रूपबाट चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले भित्र्याएको छ। बर्दियामा हामीले भित्राइसकेका छौँ। झापामा हामी यो हिउँदे धानमा पनि त्यसलाई प्रयोग गर्ने गरी लागेका छौँ। एवं रीतिले चाहिँ यस्ता नयाँ प्रविधिहरू जो स्थानीय रूपबाट गर्न सकिन्छ। अब एडभान्स खालका प्रविधि ल्यायो भने त्यो यहाँ लागू हुन सक्दैन। जो हामीले गर्न सकिने, हाम्रा बाबु बाजे छोरा नाति अब युवाहरू जति त विदेशमा पठाइएको छ, हामीले अनेक नियम कानुन बनाएर अनि यहाँ भएका बुढापाका मान्छेहरूले पनि जान्ने गरी चाहिँ हामीले भएका प्रविधिहरू ल्याएका छौँ र त्यसलाई बिस्तारै बढुवा दिँदै त्यो हिमाल पहाड तराई सबै ठाउँमा पुर्याएर चाहिँ उत्पादनसँग सरिक गराउनको लागि र लागत कम गराएर सस्तो मूल्यमा खानयोग्य वस्तुहरू बनाउनको लागि चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले तयारी गरिरहेको छ। हामी अन्तिम खण्डमा आइसकेका छौँ। अलिकति युवाहरू जोडिन खोज्नु भएको छ पछिल्लो समयमा, विदेशबाट फर्कने युवाहरू धेरै जोडिन खोज्नु भएको छ यहाँहरूसँग है विभिन्न जिल्लाहरूमा? होइन, हुनुहुन्छ। जस्तो युवा हामीले चाहिँ दुईवटा कुरालाई अहिले राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले पछिल्लो समयमा चाहिँ नियामककारी निकायहरूसँग, सरोकारवाला व्यक्तिहरूसँग हामीले के भनेका छौँ भने यो रेमिट्यान्सको रूपमा चाहिँ जुन पैसा आएको छ यसलाई चाहिँ कृषि उत्पादनको काममा सरिक गराउनुहोस्। अब उहाँहरूले जे जति पठाउनुहुन्छ आफ्नो घर धन्दा छोराछोरी पढाउन आफ्नो व्यावहारिक खर्चमा त गर्नु नै पर्छ। त्यसो गर्दा पनि थोरै रकमहरू 20-25% जति मात्रै भए पनि उत्पादनको काममा लाउने एउटा पोलिसी बनाइदिनुहोस्, तयारी गरिदिनुहोस्। त्यसले गर्दा के फाइदा हुन्छ भने उहाँको पैसा एउटा उत्पादनको काममा पनि लाग्ने भयो। उत्पादन बढ्ने बित्तिकै ग्रास त उत्पादन जिडिपीमा योगदान पुग्ने भयो। अनि त्यसभन्दा पछाडि उहाँले चाहिँ उहाँ बसिन्जालसम्म यहाँ आउँदाखेरि उहाँको त्यसले चाहिँ उत्पादनबाट कमाइएको पैसाको यहाँ अलिकति बचत पनि हुने भयो। भोलि कोही त्यसरी बाहिर गएर काम गरेको साथीहरू चाहिँ आएर हामी यसरी कृषिमा आबद्ध हुन्छौँ भनेपछि उहाँको चाहिँ त्यो सेयरको रूपमा वा लगानी गरेको ठाउँमा आएर काम गर्न पाउनु पनि हुने भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले बाहिर यसरी युवाहरूलाई गइराख्नु परिस्थिति नै यहाँ म त देख्दिनँ। राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले हजारमा होइन लाखौँ मान्छेलाई रोजगारी सृजना गर्ने गरी
परिकल्पना गरेर यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको डिजाइन गरिएको छ, यसको चाहिँ योजना बनाइएको छ। त्यसले गर्दाखेरि प्रत्येक सिप भएका मान्छेहरू, प्रत्येक व्यक्तिमा रहेका फरक फरक सिप भएका मान्छेहरूले पनि राष्ट्रिय खाद्य बैंक लिमिटेडमा काम पाउन सक्नुहुन्छ, रोजगारी पाउन सक्नुहुन्छ। त्यो रोजगारीको वातावरण बनाउने खालको कुरोहरूमा चाहिँ एउटा पोलिसी बनाएर एउटा चाहिँ स्थानीय निकायको रोहबरमा म चाहिँ के भन्छु भने धेरै जस्तो कामहरू गर्दा स्थानीय निकायलाई संलग्न गराउनुपर्छ भन्ने मेरो मान्यता छ। किनभने हाम्रो टिमको बुझाइ छ। किनभने त्यसले गर्दाखेरि तपाईँको स्थानीय निकायको को मान्छे कुन कुन देशमा गएका छन्, कस्तो छन् भन्ने खालको कुरा उहाँहरूलाई थाहा हुन्छ। किनभने उहाँहरू चाहिँ अब त्यो चुनावको लागि पनि भोटर लिस्टमा फलानु यहाँ यसो गरेको, यो पार्टीको ऊ पार्टीको भनेर सबै रेकर्ड उहाँहरूका रहन्छ। उहाँहरूले पहिलो देख्ने भेट्ने पनि हो, सिफारिस गर्ने पनि उहाँ भएको हुनाले चाहिँ स्थानीय निकायको रोहबरमा यस्ता कामहरू गरौँ जसले गर्दा उत्पादनका कामहरूमा, अनि त्यसभन्दा पछाडि त्यो उत्पादित वस्तुहरूलाई चाहिँ बजारमा पुर्याउने कुराहरूमा, अनि त्यहाँ स्थानीय निकायले चाहिँ कतिपय कुराहरूमा चाहिँ सहजीकरण गरिदिने खालको काम हुने बित्तिकै धेरै कुराहरू हुन सक्छन्। र यो पोलिसी बनाउँदा पनि उहाँहरूलाई सबै संलग्न गराइयो र अनि यो रेमिटेन्सबाट आउने पैसालाई 20% मात्रै उत्पादनको काममा जोड्ने गरी काम गरियो भने हामीलाई धेरै खालका कुराहरूमा चाहिँ राज्यलाई सपोर्ट पुग्छ। अब त्यो काम गर्नको लागि चाहिँ के हुनु भने अब युवाहरूलाई पनि सधैँ बाहिर पठाएर मात्रै होइन, हाम्रो युवा जनशक्ति भनेको यो देशको मेरुदण्ड हो भने उनीहरूलाई यही देशमा चाहिँ काममा लगाउनुपर्छ, यही देशमा चाहिँ प्रेरित गर्नुपर्छ। अब हिजो एक जमाना कृषि पेसा भनेको अपमानित पेसा बनाइयो, अब यसलाई सम्मानित पेसा बनाउनुपर्छ। र यो कृषि पेसाबाट चाहिँ म र मेरो परिवारको जीविका हुनसक्छ, म यो कृषि पेसामा लागेर पनि गाडी चढेर हिँड्न सक्छु भन्ने खालको मान्यता हामीले पनि राख्नुपर्छ, ताकि विदेशका मान्छेहरूले मात्रै होइन। तपाईँ हामीले विदेशमा हेर्दाखेरि कतिपय ठुल्ठुला फार्मिङ गरेका मान्छेहरू गाडी चढेर आएर चाहिँ काम गरेछन्। नेपालमा त्यो सम्भव छैन त, छ नि, तर त्यसै गरी व्यावसायिक खेती गर्नको लागि तयारी हुनु पऱ्यो, राज्यले त्यो वातावरण बनाइदिनु पऱ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यही खालको चाहिँ पेसा सम्मान हुनु पऱ्यो। हिजो तपाईँ हाम्रा बाबुबाजेहरूले, हाम्रा पिता पुर्खाहरूले भन्नुभएको नि त, उत्तम खेती, मध्यम व्यापार, निम्न अथवा उच्च जागिर भनेर भन्नुहुन्थ्यो। जागिर खानु भनेको सबभन्दा तल्लो तहको हो, व्यापार गर्नु भनेको माइलो काम हो, खेती गर्नु भनेको जेठो काम हो, राम्रो काम हो, उत्तम काम हो भनेर हिजो भन्नुहुन्थ्यो। भने हरेक ठाउँमा चाहिँ यो खेती प्रणाली भनेको चाहिँ धर्मशास्त्रदेखि सबैले हेर्नु भने अन्नदाताहरू हो, अन्न दिने भनेको परमेश्वर हो अथवा भगवान हो। यो चाहिँ अन्न दिनेहरू मान्छे भने त्यो अन्न दिने भनेको जो त्यो माटोमा गएर चाहिँ खन्ने, खेल्ने र काम गरेर उत्पादन गर्ने मान्छे हो भने उनीहरूलाई हामीले भगवानको रूपमा मान्ने हिजोदेखि संस्कार थियो र पो सबै मान्छेहरू खेतीमा लाग्नुहुन्थ्यो। भनेपछि अहिले त त्यो छैन। अब मैले अघि तपाईँसँग के भने दुईवटा कुरा चाहिँ अहिले पनि मैले नियामककारी निकायहरू वा सरोकारवालाहरू वा सरकारहरूलाई चाहिँ मेरो सुझाव, हाम्रो रिक्वेस्ट, अनुनय, विनय, आग्रह जे भने पनि के हो भने अब उहाँहरूले दिने अनुदान तपाईँहरूको उत्पादित वस्तुमा दिनुपर्छ। उत्पादित वस्तुमा भनेको के हो भने दुध दुने खालको किसानको दुधमा अनुदान दियो भने जसले गोबर सोर्छ, जसले दुध दुहुन्छ उसले अनुदान पाउनुहुन्छ, त्यो ठिक ठाउँमा पर्यो। त्यसै गरी तपाईँको तरकारी खेती गर्ने मान्छेहरूलाई दियो भने खेती कमाइ गर्ने मान्छेहरूको हातमा पुग्यो। अनि त्यसै गरी चाहिँ तपाईँको धान चामलमा दियो भने, धानमा दियो भने उत्पादन गर्ने मान्छे कहाँ पुग्यो। अहिले हामीले नेपालभित्र उत्पादन गरिएको चामल र बाहिर इन्डियातिर वा अरू देशबाट ल्याएको चामलको डिफ्रेन्ट धेरै रुपियाँ छ, 4, 5, 6, 7 हेरी चामलको चाहिँ फरक छ। भने हो त्यो फरक हो नि, जति चाहिँ मूल्य त्यो किसानलाई अनुदान दियो भने त त्यो र त्यो बराबरीमा आउने भयो, अरू उपभोक्ताले पनि यही देशभित्र खान सक्ने भयो नि त। त्यस्ता खालको कुराहरूमा सरकारले अनुदान दिनुपर्ने भयो, ताकि आफ्ना हुक्के झोले गुन्टे यी पछि लाग्ने कार्यकर्ताहरू जो काम नगरिकन चाहिँ इजी मनी कमाउनको लागि पछि लाग्ने ग्रुपहरूलाई दिने होइन। अब भनेको चाहिँ यो अनुदान दिने भनेको त्यसरी दिने खालको तयारी गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो यो अनुरोध छ। त्यसै गरी अर्को खालको कुरा भनेको चाहिँ रेमिटेन्सको कुरा पनि अहिले मैले गरेर यो देख्दा थोरै पैसा भयो नि यो उत्पादनको काममा लाग्ने बित्तिकै यसले चाहिँ देशव्यापी रूपमा चाहिँ एकैचोटि जागरण ल्याउन सक्छ, उभार ल्याउन सक्छ, त्यो लगानीको रूपमा रहन सक्छ। त्यसलाई सुरक्षित कसरी गरिन्छ भनेर अघि नै मैले भने स्थानीय निकायको रोहबरमा अब हामी जस्ता कृषिमा काम गर्ने अर्गनाइजेसनहरूसहित जो चाहिँ अनुभव भएका छन् उनीहरूसँग बसेर पोलिसी बनाएर जाने खालको कुरामा यदि सरकारले चाह्यो भने यसमा कसरी जानुपर्छ भने यसको चाहिँ फेरिस्तासहित राष्ट्रिय खाद्य बैंक लिमिटेडको टिमले दिन हामी तयार छौँ। यस्ता खालका कुराहरूमा चाहिँ अगाडि बढियो भने पक्कै पनि कृषिमा आत्मनिर्भर बन्नको लागि धेरै सपोर्ट हुन्छ भनेर अघि नै मैले तपाईँलाई भने 1000 माइल हिँड्नको लागि भर्खर सुरुवात हामीले गरेका छौँ। भनेपछि 1 वर्षको समीक्षा हामी राम्रोसँग गऱ्यौँ, निष्कर्षमा चाहिँ उत्पादन र बजारलाई सँगै जोडेर यहाँहरू अगाडि बढ्नु भएको छ। अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ यहाँले सन्देशको रूपमा? होइन, खासै त्यस्तो केही छैन। अब यो 1 वर्षकै रूपमा भन्दा पनि बिचमा हामी कोभिडले गर्दाखेरि त 3-4 महिना चाहिँ फेरि सङ्कुचनमा परिहाल्यौँ। त्योभन्दा अब अरू कुराहरू पनि त्यसको असरहरू त रहने भइहाल्यो। अब छोटो रूपमा भन्दा राष्ट्रिय खाद्य बैंक लिमिटेडका उत्पादित वस्तुहरू आरकेबी ब्रान्ड मार्फत चाहिँ अब बजारमा आउँदैछन् केही समय पछाडि। एकपटक ती ब्रान्डहरूलाई तपाईँ हामीले हेरौँ, खाउँ,
चाखौँ कस्तो खालको छ, त्यसमा नपुग भएका कुराहरू, अपुग भएका कुराहरू, नमिलेका कुराहरू छ भने त्यो उपयुक्त सुझावका रूपमा दिनुहोस् र हामी देशलाई नै आत्मनिर्भर बनाएर चाहिँ कृषि पेसालाई व्यवस्थित बनाउँदै जीडीपीमा योगदान पुर्याउने गरी रोजगारी सिर्जना गरी कृषि र टुरिज्मलाई जोड्ने गरी अनि फुड एन्ड न्युट्रिसनको रूपबाट चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू बनाएर खुवाउने गरी र अनि त्यहाँबाट यो हेल्थको बारेमा सचेत भएर उत्पादित वस्तुदेखि बजारीकरणसम्मको काममा लागेको राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ आफ्ना कामहरू अगाडि बढाइरहेको छ। त्यही भएर चाहिँ मैले सबै उपभोक्ताहरूलाई यो जो टिभी सुनेर बसिरहनुभएका श्रोतागणहरू हुनुहुन्छ उहाँहरू सबैलाई राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको उत्पादित वस्तुहरूलाई एकपटक चाखिदिने, ग्रहण गरिदिने काम गरिदिनुहोस् भन्ने हार्दिक अनुरोध गर्दै असीम सापकोटा सर लगायत प्रभु टेलिभिजनको टिम सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। हुन्छ, हामीलाई समय दिनुभयो, निकै महत्त्वपूर्ण विषय र यो समय यहाँहरूलाई आवश्यक पनि थियो र यो कुरामा कुराकानी गर्नु आवश्यक थियो भनेर पनि हामीले यहाँलाई यहाँसम्म बोलायौँ। यहाँसम्म आउनु भएको छ र कुराकानी गरिदिनु हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार। धन्यवाद। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले राष्ट्रिय खाद्य बैङ्कको 1 वर्षीय यो समयको कार्यकाललाई समीक्षा गर्दै राष्ट्रिय खाद्य बैङ्कले 1 वर्षमा के गर्यो, सम्झना लायक कुराहरू के छन् र अबका योजनाहरू के कस्ता छन् र साँच्चीकै उत्पादन र बजारलाई सँगै जोडेर उपभोक्तालाई पनि सँगै र सामूहिकतामा एकताको भावनालाई कसरी विकसित गर्न सक्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि प्रवाह गर्दै थियौँ आजको श्रृङ्खलामा। आजको समय यति नै। यहाँहरूका समस्या जिज्ञासा गुनासा रहे भने यहाँहरूले पक्कै पनि हामीलाई 9851109719 मा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासा गुनासाहरूलाई हामी निःशुल्क रूपमा तुरुन्तै तीव्र गतिमा पुर्याएर समाधान खोज्ने प्रयासमा पनि हामी जुट्नेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी। नमस्कार।